आजको हाम्रो यात्रा छ नेपालको सबैभन्दा पश्चिमको सहर महेन्द्रनगर र यसको सेरोफेरोको। महेन्द्रनगर बजार र यहाँका स्थानीय पसलहरू घुम्नेछौँ। यो मट्टीको बर्तन पनि छ, झापाबाट आएको झाडु छ, यो झापाबाट आएको मोटा छ, हाम्रो झापाबाट आएको प्रोडक्टहरू पनि यहाँ बेच्नु भएको छ। उहाँले निका छौ त भनेको सायद ठिक छ नि, होइन ठिक छ भनेकोलाई। महाकाली नदीमा बनिएको लामो झोलिङ्गो पुल जसले चाँदनी दोधारा जोड्दछ, यहाँका स्थानीयको गुनासो पनि सुन्नेछौँ। चाहिने पानी चाहिने मतलब कि भारतले लाने, नचाहिने पानी नेपालमा छोडिदिनु, हामीलाई चाहिने बर्सातको बेलामा डर त्रसित हुनुपर्ने अवस्था छ। सहरका सुन्दर झलकहरू हेर्नेछौँ। नेपालको नवौँ ठुलो सहर हो यो महेन्द्रनगर, जसलाई हामी प्लान्ट सिटी पनि भन्न सक्छौँ। महेन्द्रनगरमा हामी बसेको होटल र यसको सुविधा पनि देखाउनेछौँ। कर्णाली पुल, चिसापानी, घोडाघोडी ताल र टिकापुर घुमिसकेर हामी बढ्दैछौँ महेन्द्रनगरतर्फ। कैलालीका भिडियोहरू अगाडिको एपिसोडबाट हेरिदिनु हुन आग्रह गर्दछु। यो महेन्द्र राजमार्ग हो र हामी यसको अन्तिम अर्थात् सबैभन्दा पश्चिम पुग्दैछौँ। त्यतिखेर हामी ठ्याक्कै यो महेन्द्रनगरको भानुचोकमा छौँ। यो भानुचोक भनेको चाहिँ यहाँ छेउमै बस पार्क छ, त्यसैको छेउमा भएको यो लगभग एरियालाई नै पनि चमन चौराहा चोक भनिँदो रहेछ। अब हामी चाहिँ यहाँबाट चाहिँ हामी चाँदनी दोधारा त्यो सबैभन्दा लामो पुल एसियाकै भनेर पनि मानिन्छ झोलुङ्गे पुलमा चाहिँ त्यो क्रस भएर जान्छौँ। साथसाथै पश्चिम नेपालको महाकालीको यो सबैभन्दा तल्लो जिल्ला कञ्चनपुरको धेरैभन्दा धेरै क्षेत्रहरू समेट्ने प्रयास गर्दैछौँ। लक्ष्मी सर र म दुईजना झापाली अनि यहाँ दुईजना चाहिँ महेन्द्रनगरको के भन्ने महाकाली झापाली महाकाले भन्नु पऱ्यो होला यता कञ्चनपुरको दिपेन्द्र चन्द हुनुहुन्छ, उहाँ चाहिँ यहीँ महेन्द्रनगरकै हुनुहुन्छ भने भाइ चाहिँ आशिष जोशी। आशिष जोशी भाइले हामीलाई सपोर्ट गरिराख्नु भएको छ बिहानैदेखि, उहाँको बाइक पनि लिएर आउनु भएको छ हामीसँगै। अब हामी यहाँबाट चाहिँ एक्सप्लोर गर्दै गर्दै यहाँको लोकल प्रोडक्टहरू अनि सँगसँगै यहाँको चाहिँ टिपिकल केही कुराहरू छ, अब यहाँको ल्याङ्ग्वेजहरू त्यो हेर्दै हेर्दै हामी चाहिँ यो बजारतिर पस्दैछौँ। यो हो भानुचोक, महेन्द्र राजमार्गमै पर्ने चोक। यहाँभित्र भानुभक्तको शालिक छ। भानुचोकको छेउमा छ बस पार्क। यहाँबाट छुटेका गाडी नेपालका प्राय सबै प्रमुख स्थानसम्म पुग्छन्। यता चाहिँ हाम्रो गाडी छुट्दैछ, दुईवटा बाइकमा कुदाउने कञ्चनपुरै पछाडि बस्ने झापाली। सबैभन्दा पूर्वका र सबैभन्दा पश्चिमका ठिटाहरू एउटै बाइकमा। यो हो भानुचोकबाट दक्षिण जाने सडक। साँच्चै राम्रो देखिरहेछ अशोकका वृक्षहरूले, यसलाई अझै बाक्लो गरी लाउन सके थप सुन्दर देखिन्थ्यो सायद। नेपालको सबै सहरहरूलाई यसरी हराभरा बनाउने हो भने साँच्चै सुन्दर देखिने। महेन्द्रनगरलाई राजमार्गबाट मात्रै हेर्ने हो भने चाहिँ सानो महसुस हुने रहेछ, वास्तविक सहर हाइवेभन्दा भित्र पर्दो रहेछ। यो हो मदनचोक, फराकिलो चौबाटो भएको स्थान, हेर्दा सुन्दर लाग्ने। यहाँभित्र मदन भण्डारीको होला सायद प्रतिमा छ। राम्रो चौराहा, दार्जिलिङको चौरास्ता जस्तै लाग्ने। हामी यो महेन्द्रनगरको सब्जी मण्डी रोड यो एनसिसी ब्याङ्कको अगाडिपट्टि हेर्दैछौँ। यहाँनिर चाहिँ लोकल्ली बनाउनु भएको बाँसको चोयाको विभिन्न खालका प्रोडक्टहरू देख्दैछौँ। पहिले स्थानीय उत्पादन हेरौँ, यसपछि आधुनिक सपिङ कम्प्लेक्स पनि छिरौँ। बुवाको चाहिँ यहाँनिर पसल सुरु गर्नुभएको कति भयो? 24 सालदेखि 24 सालदेखि यही तपाईँको यही पेसा छ, यही पेसा ठाउँहरू चाहिँ सर्नुहुँदैछ। ए यो चाहिँ विजय सालको गिलास, विजय सालको यो सालुनको ठेकी चाहिँ सालुनको हुन्छ यहाँ। विशेष गरी हामीले चाहिँ यो घैला जस्तो देखिन्छ, यो चाहिँ माटोको देखेको, यहाँ चाहिँ यो पनि काठकै बनिएको रहेछ। हजुर,
यो मट्टीको बर्तन पनि छ झाबाबाट आएको झाडु छ यो झाबा आएको मोटा छ हाम्रो झाबाबाट आएको प्रोडक्टहरू पनि यहाँ बेच्नु हुँदैछ उहाँले पुरै चाहिँ नै यो नेपाली सामान मात्रै हो गारेन्टी सामान बुबाले हामीलाई चिया पिउन अनुरोध गर्नुभयो उहाँ लगायत हामी सबैले चिया पिउँ पसल पछाडिको कोठामा उहाँको गोदामहरू रहेछ त्यो पनि देखाउनु भयो उहाँसँग कुरा गर्दै जाँदा व्यवसाय बाहेकका अन्य केही कुराहरू पनि खोल्न खोजे जस्तो लाग्यो उहाँको अनुहारले नै धेरै कुरा लुकाएको र वृद्ध अवस्थामा ती कुराहरू बाँड्न खोजेको जस्तो पनि लाग्यो जिन्दगी खालि एक धर्मशाला रहेछ पृथ्वी हजुर त्यहाँ धर्मशाला आएर जतिसम्म हामी लिएर आएका छौँ त्यो खाएर जाने कोही कर्जमा डुबेका छन् कोही सम्पत्ति बनाएर गएका छन् लग्ने कोही केही होइन आफ्नो कर्म लग्ने उसँग कतिको सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट अब सन्तुष्ट के हुनु अब सन्तुष्टै भनौँ एउटा छोरा 14 पढ्ने गयो झोलिया बोलमा कहिले फालिदियो एउटा छोरी रुकुम दिया त्यो पनि ज्वाइन चाहिँ एक्सिडेन्टमा पढ्यो त्यो इन्सपेक्टर र इन्सपेक्टरको बर्यातको समयमा दुई त नातिनी यहीँ पालेको छु अब काम गर्ने कोही छैन यो छोरी हो दुई छोरी आफ्नो घरमा छन् एक छोरी टिचर छ बस उसले पनि आफ्नो घर धाएको छ खोइ पार्दैनै छ भनौँ एउटा घर डिगेर राखेको छ 40-50 लाख रुपियाँ खर्च छ अब के मर्ने बेला कर्ज पढ्यो आफ्नो त्यो त्यो घर पनि हाँसिराख्नु भएको छ के गर्ने त अब रोएर पाइने के जब भने नगर पाप मूर्ख भएर देखाइदे दुनियाँमा मानव भनेर यो संसार यो पृथ्वी तिम्रो होइन आएका हामी पाउन भनेर उहाँबाट धेरै कुरा सिक्ने मौका मिल्यो बाहिरबाट जे देखिन्छ भित्र त्योभन्दा धेरै फरक हुन्छ जीवन बाँकी महाकालीमा स्वागत छ तिमीलाई यहाँ एउटा अलिकति यो ठुलो चौडा आँगन जस्तो छ यहाँ चाहिँ महेन्द्र राजाको शालिक थियो अरे अहिले शालिक रहेनछ भत्कियो या भत्काइयो थाहा भएन काकलु माट भन्ने छ यहाँभित्र चाहिँ अब डिपार्टमेन्टल स्टोर जस्तो यहाँनिर चाहिँ हामी धेरै भेराइटीहरू पाउन सक्छौँ एउटा भेराइटी स्टोर चाहिँ भन्न सकिन्छ सायद महेन्द्रनगरमा यो लगायत अन्य धेरै आधुनिक पसलहरू पनि रहेछन् घर सञ्चालनका निम्ति चाहिने सबै थोक एकै स्थानमा निका छौ त लेखे निका छौ त भनेको सायद ठिक छ नि होइन ठिक छ भनेको ठिक छ नि आरामै यता अगाडि चाहिँ निका छ अब लेखिएको छ महेन्द्रनगर सहर सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा अवस्थित भीमदत्त नगरपालिकामा पर्छ महेन्द्रनगर नेपालकै 8 वा 9 ठुलो सहरमा पर्दछ सुदूरपश्चिममा भने धनगढी पश्चात यो नै ठुलो सहर हो यहाँका आदिवासी राणा थारूहरू थिए हाल बैतडी दार्चुला डडेलधुरा लगायत अन्य क्षेत्रबाट बसाइँ सरी बस्नेहरूको सङ्ख्या धेरै छ यहाँबाट करिब 5-6 किलोमिटर पश्चिममा भारतीय सीमा छ नेपाल भारत व्यापारमा सुदूरपश्चिमको महेन्द्रनगर अग्रणी स्थानमा पर्छ महेन्द्रनगर या भनौँ भीमदत्त नगरपालिका स्वास्थ्य शिक्षा र सङ्घ संस्थाहरूले भरिभराउ सहर हो यस क्षेत्रले पर्यटनको पनि प्रबल सम्भावना बोकेको छ यस क्षेत्रमा शुक्लफाटो राष्ट्रिय निकुञ्ज ब्रह्मदेव मन्दिर चाँदनी दोधारा झोलुङ्गे पुल झिल्मिला ताल लिङ्गा लगायत अन्य धेरै क्षेत्रहरू छन् जसले पर्यटकहरू तान्न सक्छन् महेन्द्रनगर बजारलाई पहिले धुसुडी बजार भनिन्थ्यो त्यसपछि महेन्द्रनगर नगरपालिका भयो हाल सहित भीमदत्त पन्तको सम्मान स्वरूप भीमदत्त नगरपालिका नामाकरण गरिएको छ महेन्द्रनगर सहर साँच्चै सुन्दर सफा र मनमोहक रहेछ यसै हेर्दा टाउन प्लानिङ गरेर सहर बसाइए जस्तो देखिने करिब 3 दिनको बसाइको लागि हामीले होटल चेतन छानेका छौँ महेन्द्रनगरमा भर्खरै सञ्चालनमा आएको रहेछ होटल चेतन सबै सुविधाले भरिपूर्ण र कम खर्चमा बस्न सकिने भएकाले हामी यतै तानियौँ हामी आज यहाँबाट चाँदनी दोधारा पुल जान्छौँ भोलि ब्रह्मदेव झिलमिला र लिङ्गा लगायत क्षेत्र जाने प्रयास गर्दैछौँ हामीसँग 28 रुम छ नन एसीदेखि लिएर स्विट रुमसम्म 4 क्याटेगोरीको रुम छ कस्ट एकदम हाई राखेका छैनौँ हामीले अहिलेको लागि चाहिँ बाहिरको गेस्टहरू यदि कञ्चनपुरमा आउन चाहनुहुन्छ भने खुला हृदयका साथ स्वागत गर्न चाहन्छौँ गर्छौँ र हामीले सकेसम्मको उहाँलाई सेवा सुविधा दिनेदेखि लिएर यतापट्टि कुनै उहाँले घुम्न चाहने भएको एरियामा चाहिँ आफ्नै ट्रान्सपोर्टेसनको व्यवस्था मिलाउने हामी होटल चेतनबाट बाहिरिँदैछौँ होटल चेतन भानुचोकबाट करिब 1 किलोमिटर पूर्वमा पर्दो रहेछ हामी भानुचोकबाट दक्षिण जाँदैछौँ यो अगाडिको चोकलाई मदन चोक भनिन्छ साँच्चै सफा र रमणीय खुल्ला चोक छ यो
हामी यहाँबाट दाहिने मोडिन्छौँ चाँदनी दोधारा पुलतर्फ। यही बिचमा नै पर्दो रहेछ शुक्लाफाटा प्रवेश गेट पनि। यहाँ ठुलो चौरी छ घेराबारा गरिएको। बाटो कालो पत्री नै छ, कतै कतै फुटेको छ, समग्रमा राम्रै छ। यो सायद पहिलेको एयरपोर्ट हुनुपर्छ, अहिले चरण क्षेत्र मात्र छ। हामी चाँदनी दोधारा जाने मुख्य सडक छोडेर अलिक भित्र जाँदैछौँ। यहाँभित्र शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रवेशद्वार छ। हामी चाहिँ यो महेन्द्रनगरबाट चाहिँ चाँदनी दोधारा जाने क्रममा बिचैमा पर्छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालय, अथवा यहाँबाट चाहिँ हामीले टिकट लिएर चाहिँ यहाँभित्रको चाहिँ जनावरहरूको दृश्य हेर्न सक्छौँ। यसको एउटा मुख्य विशेषता भनेको चाहिँ नेपालमा सबैभन्दा बेसी सङ्ख्यामा मृगहरू पाउने क्षेत्र, मृगहरू पाउने राष्ट्रिय निकुञ्ज नै यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो। यदि तपाईँहरू चाहिँ महेन्द्रनगरबाट चाँदनी दोधारा जानुहुँदैछ त्यहाँको लामो झोलुङ्गे पुल हेर्नको लागि भने बिचमा यो छ शुक्लाफाटा वन्यजन्तु आरक्ष, यसको पनि दृश्यहरू लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यहाँ भित्रको जङ्गलको जङ्गल सफारीको मजा लिन पनि सक्नुहुन्छ। हामी शुक्लाफाटाबाट मोडिएर फेरि चाँदनी दोधारातर्फ नै अघि बढ्यौँ। साँझ पर्न लाग्दैछ, त्यहाँको दृश्य हेर्न साँझ पख नै राम्रो हुन्छ अरे। सूर्यास्तको दृश्य साँच्चै राम्रो देखिन्छ भन्ने सुनेका छौँ। हामी आइपुग्यौँ दोधारा चाँदनी पुल। महेन्द्रनगरबाट त्यस्तै 10-12 किलोमिटर आइयो होला। महाकाली नदीमा भएको यो पुललाई महाकाली पुल पनि भनिन्छ। यो पुलको लम्बाइ 1453 मिटर रहेको छ। यो झोलुङ्गे पुल नेपालकै सबैभन्दा लामो पुल हो भने एसियाकै लामो मध्येको एक पुल हो। यस पुलमा जम्मा 8 अग्लो पाइलन रहेका छन्। पाइलनबाट तारका डोरीले पुललाई अड्याइएको छ। मानिसको आवाजातका लागि पुल बनाएको भए पनि यसबाट मोटरसाइकलहरू आरपार गर्न सक्ने चौडाइ छ। यसको चौडाइ करिब 5 फुट भएकोले 2 मोटरसाइकल जेनतेन अट्न सक्छन्। कञ्चनपुर जिल्लाकै आकर्षणको रूपमा रहेको यो पुलमा आन्तरिक पर्यटकहरू ठुलै सङ्ख्यामा आउँछन्। पुलमा फोटो खिच्ने र दृश्य अवलोकन गर्ने जमात हुन्छ। कोही पर्यटक पौडी खेल्दै गरेको पनि देखियो। यो पुलले भीमदत्त नगरपालिका र महाकाली नगरपालिकालाई जोडिदिएको छ। अहिले पनि चाँदनी दोधाराका जनतालाई महेन्द्रनगर आउने एउटा मात्रै पुल यही हो। यो पुल नबनिँदा चाँदनी दोधाराका जनता भारतको खतिमा हुँदै शारदा ब्यारेज तरेर नेपाल छिर्नु पर्थ्यो। वनभाषाको बाटो प्रयोग गर्नुपर्थ्यो आफ्नै भूमि नेपाल छिर्न। एक त लामो बाटो, त्यहीमाथि भारतीय भूमि प्रयोग गर्न मात्र सम्भव थियो। त्यो बेला सरकारी कामकाजका लागि मात्र उनीहरू सदरमुकाम महेन्द्रनगर आउने गर्थे रे, बाँकी सबै सम्बन्ध भारतसँगै हुने गर्थ्यो। त्यो बेला उनीहरूले भारतीय मुद्रा नै चलाउन बाध्य थिए। व्यापारिक सम्बन्ध र आवत जावत भारतसँग नै बढी हुन्थ्यो। यो पुल विक्रमसम्म 2061 सालमा निर्माण भए पश्चात स्थानीयहरूले धेरै राहत महसुस गरेका थिए। दोधारा र चाँदनी दुईवटा गाउँ महाकाली नदी पारी छन्। ती गाउँहरूलाई महाकाली पारीको गाउँ पनि भनिन्छ। हाल यी गाउँ महाकाली नगरपालिकामा पर्दछन्। पुल निर्माण पश्चात दोधारा चाँदनीका जनता सहजै सदरमुकाम आउन सक्ने भएका छन्। हाल करिब 3-4 हजारको सङ्ख्यामा दैनिक यात्रुहरू पुलबाट आवजावत गर्दछन्। यो महाकाली नदी चाहिँ नेपाल भारत सीमाबाट बग्ने एक प्रमुख नदी हो। यो नदीको उद्गम 3600 मिटर उचाइमा स्थित लिम्पियाधुरा हो, जुन नेपालको दार्चुला जिल्लाको भूभाग हो। महाकाली नदी कर्णाली नदीमा मिसिन्छ, त्यसपछि सरयू र गङ्गामा गएर मिल्छ। भारतमा महाकाली नदीलाई शारदा नदी भनिन्छ। पुलको बिचमा कतै कतै यस्तो चौडा भाग साइड दिनको लागि बनाइएको होला सायद। म यहाँको स्थानीयवासी रामचन्द्र बोहरा। हजुर सर, अहिले यो ठाउँ विकासको लागि चाहिँ के कस्ता पहलहरू भइरहेका छन् यहाँनिर?
सबैभन्दा पहिला त म यस नगरका नगर प्रमुख सुरेन्द्र विष्टजीले चाल्नुभएको कदम अब चक्रपथ बनाउने भन्ने जो विषयमा छ नि एउटा भ्यू टावर राख्ने भन्नुभएको छ सर्वप्रथम त यो यहाँसम्म यो भूभाग जोगाउने रमेश लेखकलाई विशेष धन्यवाद दिन चाहन्छु हामीलाई जोगाउन मतलब यो सफल हुनुभयो उहाँले पछि चाहिँ अहिले चाहिँ नि यो स्थानीय सरकार आइसकेपछि भीमदत्त नगरपालिका नगर प्रमुख सुरेन्द्र विष्टजीले चाहिँ राम्रो भूमिका खेल्नु भएको छ भन्ने मलाई लागेको छ किनभने यो चक्रपथ बनाउने भन्ने विषयमा यहीँ पार्क बनाइराख्नु भएको छ पुलमा पोहोर साल अलिकति चाहिँ यो तपाईँको सोलरको व्यवस्था गरिदिनु भएको छ अझै हामीलाई ठुलो आशा छ के छ भन्नुहुन्छ भने यसमा अलिकति लाइटिङको व्यवस्था गरिदिन्थे दुई चारवटा यो रुखहरूमा पनि अलिकति यो भिर्नेवाला लाइटहरू जोडिदिन्छु भनेर भन्नुभएको छ आशा गर्न सकिने कुरा त हो नि उहाँले भनेको कुराहरूमा हामी एकदम विश्वस्त छौँ होइन आशावादी हुनुहुन्छ आशावादी छौँ अनि यो चक्रपथ चाहिँ कहिलेसम्ममा जोडिएला अथवा के होला यो अब उहाँको कार्ययोजना अन्तर्गत उहाँले भन्नुभएको ठ्याक्कै कुरो के छ भन्नुहुन्छ भने पाँच वर्षमा चक्रपथलाई एकदम भव्य र सभ्य बनाएरै छोड्छु भन्ने कुरा भन्नुभएको थियो चक्रपथले चाहिँ कति सर्कल भ्याउँछ सर यो सर्कल सर अब यो 1900 भेट्ने ए हजुर राष्ट्रिय निकुञ्जसँग जोड्ने अनि यहाँनिर एउटा पार्क बनाइदियो अनि यो पर्यटकसँग जोड्ने पश्चिमको एउटा मतलब धरोहरको आधारमा यो चाहिँ झोलुङ्गे पुल एसियाकै लामो झोलुङ्गे पुल हो अनि यो पुलले चाहिँ मतलब कमसेकम दिनमा 1000-1500 पर्यटक कमसेकम मतलब कि यहाँ चाहिँ नै मतलब कि आगमन गराएको अवस्था हो राष्ट्रिय निकुञ्ज परिवेशद्वारा यी नजिकबाट बनाइदिए हुन्थ्यो भन्ने हाम्रो आशा पनि हो है अनि यो यस वडाका वडाध्यक्ष लालबहादुर साईजीले पनि धेरै राम्रो काम गर्नुभएको छ अनि जनतासँगकै पर्यटकसँग जोडिएका कुराहरू यहाँसम्म गाडी पुग्ने कुराहरूमा रमेश लेखकले चाहिँ मतलब यो गुरुजनामा हालिदिनु भएको कि नत्र यो त उहिलेै परसम्म गइसक्थ्यो सर यहाँ पुग्नै पर्दैन थियो भनेको बाढीले लान्थ्यो बाढीले लगिहाल्थ्यो अनि यो यहाँ चाहिँ तपाईँको पार्किङ व्यवस्था पनि हुन पाउने अब यहाँ देखिहाल्नु भयो तपाईँ जिता जाग्दा सबै यहाँ पार्किङ व्यवस्था छैन अप्ठ्यारो भएको हुनाले व्यवस्थापन हुन्थ्यो भन्ने हाम्रो पनि एउटा आशा थियो र अब यो चाहिने पानी चाहिने मतलब कि भारतले लाने नचाहिने पानी नेपालमा छोडिदिने अनि यो कस्तो भइगयो भन्नुहुन्छ भने हामीलाई चाहिने बर्सातको बेलामा अलिकति डर त्रसित हुनुपर्ने अवस्था छ यसले किनभने अलिकति यो तटबन्धको व्यवस्था अलिक बलियो बन्न पायो भने अनि अब यो फोर लाइन पुलले तपाईँको मतलब कि कमसेकम यो फोर लाइन पुल को योजना मतलब कि राजनीति गर्ने व्यक्ति रमेश लेखकज्यूको ठुलो हात उहाँले चाहिँ नै मतलब कि यो त्यतिसम्म गरिदिनु हुन्थेन भने नि यो क्षेत्रको कुनै किसिमको औचित्य थिएन यो पुल बनाउनमा पनि उहाँको ठुलो हात हो गरेको व्यक्तिलाई गरेको भन्नुपर्छ हामी राजनीतिसँग कसैको सरकारको विषय छैन तर मतलब गर्ने काम गर्ने व्यक्तिलाई चाहिँ नि हाम्रो काहीँ न काहीँ सोच र विवेकले भएअनुसार उहाँले काम गरेकै हो भन्ने भन्नमा पनि चुक्नु हुँदैन हजुर अलिकति मैले नबुझेको विषय चाहिँ जस्तो यहाँभन्दा माथि नै शारदा ब्यारेज छ जसबाट चाहिँ बाँध बाँधेर चाहिँ भारततर्फ पानीहरू लाने काम गरिन्छ नेपालतर्फ पनि कति आउला त्यो ढोका सञ्चालन गर्ने सम्पूर्ण हात चाहिँ भारतकै छ भारतकै भनेपछि उसलाई चाहिँ के हुन्छ भने उसलाई आफूलाई चाहिएको बेलामा पानी लाने नगएको नचाहिएको बेलामा चाहिँ ढोका खोलिदिने अनि यता चाहिँ बाढी आउने त्यो बुझेँ मैले चाहिँ त्यो त्यसै हो कि के हो सेम त्यही हो त्यो भएपछि चाहिँ अब यहाँ तटबन्धको काम चाहिँ लगभग सकियो अब त्यसको चाहिँ समस्या छैन त्यसपछि छैन हजुर अब यो चक्रपथ बनाउने भन्ने क्रममा एउटा यो नगरका नगर प्रमुखज्यूले मतलब कि चाल्नुभएको कदमलाई चाहिँ मतलब कि हामी स्वागत गरौँ पहिला किनभने यसलाई चाहिँ अब पिच गरिदियो यसलाई यहाँ जोडिदियो भने अलिक जोड्ने बाटो छैन यो पुलले डिस्टर्ब गरेर है अलिकति यो जोडिदियो भने चक्रपथसम्म जोडिन्छ अनि त्यस पछाडि त्यो बाटो अनि तटबन्धको व्यवस्था पनि सँगसँगै हुन्छ होला भन्ने लागेको छ एकदम एकदम अनि यो पारी चाहिँ हजुरको महाकाली नगरपालिका हजुर हिजोका दिनमा यो झोलुङ्गे पुल थिएन त्यहाँको मान्छेले चाहिँ भारूमा कारोबार हुन्थ्यो कि ए भारू 10 रुपियाँ भने अनि चाहिँ उहाँले चाहिँ 16 रुपियाँ तिर्नुपर्ने यता चाँदनी दोधारामा चाहिँ नेपाली चाहिँ करेन्सी नै चल्दैन थियो चल्दैन थियो चल्न चल्थ्यो सर होइन तर मतलब कि त्यो खुद्रा व्यापार जस्तै भारतको गौरीखण्डा बनबासा खटनकपुर अन्य क्षेत्रमा चले जस्तै त्यसरी चल्थ्यो हजुर अहिले यो पुलले चाहिँ मतलब कि तपाईँ के गरिदियो भने एकदम मैत्रीपूर्ण सम्बन्ध भीमदत्त नगरपालिका र महाकाली नगरपालिकामा केही किसिमको अन्तर छैन केही नै भनौँ भने तपाईँको मतलब कि यो अहिले मतलब कि तपाईँको हामी यो महेन्द्रनगर भीमदत्त नगरपालिकासँग कमसेकम सदरमुकाम जोड्नलाई झोलुङ्गे पुलले धेरै ठुलो मतलब कि भूमिका रह्यो भनौँ यसभित्र है अहिले चाहिँ नै मतलब कि बाजेका पालाको गाडीहरू यो चाहिँ तपाईँको अहिले यो खोलाबाट डुङ्गा तारे चाहिँ टार्नुपर्ने अवस्था छ अब यो पुल फोर लाइन पुल बन्यो भने यहाँ माथि पुल बन्दैछ सर फोर लाइन पुल बन्दैछ सर त्यो पुल बन्यो भने धेरै राम्रो हुन्छ अनि यो सुदूरपश्चिमकै एकदम चम्किने ठाउँ हुन्छ पर्यटकीय दृष्टिकोणले त्रिदेशीय नाका यहाँबाट चाहिँ मतलब कि कोरिडोरबाट बनाएर कि त सिधै ताग्लाकोटसँग जोड्ने भन्ने कार्ययोजना छ अरे अनि यताबाट चाहिँ मतलब सुक्खा बन्दरगाह बनाउने कुराहरूमा यही नजिक अनि तपाईँको एयरपोर्ट पनि भयो सर
यो क्षेत्र स्वर्ग हुन्छ, यो आफूमा आत्मनिर्भर बन्छ सुदूरपश्चिम प्रदेश। हस् मेरो चाहना हो। सबलाई एकदमै धेरै धन्यवाद, हजुरले धेरै जानकारी दिनुभयो। र मुख्य कुरा त मैले के बुझेँ भने यो क्षेत्रमा पनि विकासको पहुँचहरू पुग्दैछ, पहिले भन्दा धेरै चाहिँ यहाँ परिवर्तनहरू देखिएको छ र यहाँको स्थानीयवासीहरू पनि यहाँ पर्यटनको चाहिँ अझै प्रवर्धन हुन्छ भन्ने कुरामा आशावादी रहेको बुझ्न पाइयो। सरलाई धेरै धेरै धन्यवाद। हामी साथसम्मै महाकाली नदी किनार बस्यौँ। साँच्चै सुन्दर दृश्य देखिने सूर्यास्तको, नेपालको सबैभन्दा पश्चिमबाट सबैभन्दा पश्चिममा पुगेको सूर्यको दृश्य, साँच्चै मन लोभ्याउने दृश्य छ यो। हामी फर्किएर होटल चेतन आइपुग्यौँ। भोलि बिहानबाटै हामी ब्रह्मदेव मन्दिर, टनकपुरको दृश्य हेर्न र झिलमिला ताल र लिङ्गा जाँदैछौँ। आज मेरो जन्मदिन, होटलमा भनेकै थिइनँ तर खै कताबाट पत्ता लगाएर सरप्राइज बर्थडे पार्टी। पोहोर सालको भन्दा यसपालि अझ एक साल बुढो भएकोमा हार्दिक बधाई। हामी बुढो हुँदैनौँ, हामी अझै जवान हुँदै जान्छौँ। जति उमेर भयो लडे त केटा लडेको हामी चाहिँ यो चाँदनी दोधाराबाट फर्केर आउँदाखेरि यहाँ सरको बाइकै पङ्चर भयो, सुदूरपश्चिम सिरिजको कर्णाली, चिसापानी र टिकापुर कैलालीको भिडियो आइसकेको छ, हेरिदिनु होला। अर्को भिडियोमा महेन्द्रनगरकै अन्य पर्यटकीय स्थानहरू समेट्नेछौँ। यस्तै बझाङको भिडियो र खप्तड राष्ट्रिय निकुञ्जको भिडियोहरू पनि हेरिदिनु होला।